मोमो खाना पाक्यो के गरिरहनु बा के भयो यस्तो सबै कुराहरू सोधिराख्छ उनीहरुकै सुरमा मेसेन्जर टोनहरु बजाउने बोल्ने गोपी कृष्ण गाउँ भन्ने यस्तो सबै भन्छ मुस्कान चाहिँ टाउकोमै बस्छ जतिखेर नि हजुर अनि कान्छो चाहिँ कुममा सारङकोटको डाँडैमा आऊ बसदैमा सारङकोटको डाँडैमा अनि एक्कासी त्यो एउटा भिडियो छ काँटा मुस्कानले मेरो टाउकोबाट काँटा खोलेर भाँदिएको अनि त्यो भिडियो चाहिँ फर्स्टमा भाइरल भएको नि त्यहाँ उडेर भ्याएर उडेर आएको आफू पनि त्यस्तै थियो अब अगाडितिर नै आइपुग्यो अनि च्याप्प समाएर के भएको रहेछ भने त्यस्तो उड्न सक्ने थिएन अनि लिएर आएर 2-4 दिन राख्यो भने उड्न सक्छ होला जान्छ होला सोचे थियो पछि गएन कि कान्छो मामुले मुख धोयो नि तिमी पनि धुनी हो धुनी ल धोइदेऊ न त ल ल ल छिटो छिटो धोइदेऊ गर धोइदेऊ त्यो त कान्छा हो नि भन्नुहुन्छ के कमेन्टमा नि के हाँस्यो त है हाँस्यो हो बुझेको जी गर्नु जी मामु जी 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 शाबास अझै जी गर्नु न हो माया गर्दिन ल ल माया पनि गर्नु न नगर्ने गर्दियो आहा 70-80 रुपियाँ परिहाल्छ त्यो ठुलो स्याउलाई हजुर अनि काजुहरू खान्छ काजु अब सानो प्याकेटले नि 150 रुपियाँ परिहाल्छ हैन 5 लाख हैन करोडै दिन सक्दैन यति बेला हेटौडामा आइपुगेका छौं र तपाईहरुले टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भयो होला आज हामीसँग कुराकानीका लागि को हुनुहुन्छ भनेर आज हामीसँग कुराकानीका लागि एकजना दिदी हुनुहुन्छ र उहाँले चाहिँ लगभग 13 वर्षदेखिबाट चाहिँ सुगा अथवा प्यारोट चाहिँ उहाँले आफ्नै घरमा पाल्दै आउनु भएको छ र आज चाहिँ हामी उहाँ बस्ने स्थानसम्म आइपुगेका छौं र उहाँले चाहिँ पछिल्लो समय टिकटकमा पनि उहाँ एकदमै भाइरल हुनुहुन्छ र सुगाको भिडियोहरू चाहिँ तपाईले टिकटकमा अवश्य पनि उहाँको भिडियोहरू हेरिसक्नु भएको होला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ दिदी नमस्कार सबजनालाई तपाईको नाम मेरो नाम सुनिता मोक्तान तपाई चाहिँ अहिले यो हेटौडा एरियामा बस्नुहुन्छ है हजुर हेटौडा 13 वनस्पति हजुर कति समय भयो तपाई हेटौडामा बस्नु भा वयस 13-14 वर्ष 13-14 वर्ष अब जस्तो कि हामीले चाहिँ टिकटकमा अब सुगाको भिडियोहरू चाहिँ हामीले हेरेका थियौं र आज चाहिँ तपाईको घरसम्म आएर अन्तर्वार्ता लिँदै छौं कतिको खुसी हुनुहुन्छ दिदी खुसी नै छु खुसी हुनुहुन्छ है हजुर कहिले सोच्नु भएको थियो मैले चाहिँ अब सुगा पाल्छु र पछि चाहिँ साथीहरू चाहिँ अब अन्तर्वार्ताको लागि चाहिँ घरसम्म आउँछन् भनेर चाहिँ सोच्नु भएको थिएन त्यस्तो केही सोचेको थिएन भिडियो बनाउँदै गयो टिकटकमा हाल्दै गयो जतिखेर पनि भाइरलै हुन्थ्यो अनि त्यसकारणले अब सबैजना मन पराउनु भयो सबैजनालाई थाहा पनि भयो सुगासँग भिडियो बनाएर हाल्दा चाहिँ अलि धेरै भ्युज जाने है दिदी हजुर मेरो मात्रै हाल्दा चाहिँ भ्युजै आउँदैन प्यारोटसँग बनाउँदा चाहिँ मजाले भ्युज जाने हो जहिले नि कारण के होला त यो सुगालाई मात्र मन परा तपाईलाई चाहिँ मन नपराएको भन्न मिल्छ खै त्यो त बुझ्नै सक्दैन सुगालाई नै मन पराउनु भयो होला सबैजनाले सुगामा चाहिँ त्यस्तो के छ दिदी ठ्याक्कै दर्शकहरूले मन पराउनु कारण चाहिँ खै के भन्ने त अब बोलेको सुनेर होला हामी दुईजना बिचै माया भएको देखेर होला माया गरेर धेरै मनदेखि नै माया गरेर पालेको छु नि त हरेक भिडियोहरुमा त्यही छ त्यही भएर नै होला सुगा चाहिँ पुरै बोल्छ दिदीसँग बोल्छ अरूसँग नि बोल्छ कि तपाईसँग मात्र बोल्छ अरूसँग नि बोल्छ है हजुर के भन्छ सुगाले चाहिँ अब पहिला सुरु त कराको को आको भनेर सोध्छ अनि पछि चाहिँ अब हामी मात्रै भएको बेला त बोल्छ मोमो खाना पाक्यो के गरिरहनु बा के भयो यस्तो सबै कुराहरू सोधिराख्छ उनीहरुकै सुरमा मेसेन्जर टोनहरु बजाउने बोल्ने गोपी कृष्ण गाउँ भन्ने यस्तो सबै भन्छ गोपी कृष्ण पनि गाउँछ गोपी कृष्ण गाउँ भन्छ उनीहरु आफैले गोपी कृष्ण गाउँ भन्छ अनि जस्तो कि अरु चाहिँ के गर्छ त्यसबाहेक चाहिँ अरु यस्तै हो के भन्ने खै अब पन्छीहरुमा यस्तै त हो नि उनीहरुकै सुरमा बोल्ने हुन्छ दोरै कुरा त खासै त्यति हुँदैन अलिअलि चाहिँ मिलाउँछ दोरै बोले जस्तो चाहिँ गर्छ गर्न चाहिँ तर त्यति धेरै दोरो चाहिँ हुँदैन रहेछ पन्छीमा जस्तो कि अब हामी अहिले हेर्दै गर्दा चाहिँ खासै आज बोल्न त्यति मानिरा छैन के यसको नि मोड हुन्छ कि क्या हो अलि बोल्नी नबोल्नी मोडै हुँदो रहेछ त्यतिकै कहिले त बोले हुन्छ रमारमै हुन्छ एक दुईजना मान्छे देख्यो भने कहिले अन्दोल भए जस्तो हेरिराख्छ 2-3 चोटि भयो नि त इन्टरभ्यू भएको नि त्यही भएर आनन्द अरु भन्दा नि कुममा र टाउकोमा बस्नु पाइस एकदम आनन्द आउँछ कि यिनीहरुलाई धेरै जना मान्छे भयो भने चाहिँ बोल्दैन सुगा हो बोल्छ अलि कम बोल्नी भन्दै हुनुहुन्थ्यो नि त तपाईले बोल्न त बोल्छ तर उनीहरुको नि मोड होला नि त बोल्ने र नबोल्ने
कुन समयमा चाहिँ बोल्छ यसो तपाईँले याद गर्नुभएको छ? बिहानखेरि अनि बेलुकाखेरि नै बोल्छ। तर यस्तो हुलतिर लिएर हिँड्दा त जहिले नि बोल्छ। जहिले नि बोल्छ है? बोल्छ। अनि जस्तो कि अब तपाईँले टिकटक चाहिँ कहिलेदेखिबाट बनाउँदै आउनुभएको थियो? टिकटक 2 वर्ष भयो, लकडाउन सुरु हुँदैदेखि बनाएको। पहिलो सुरुवाती चरणदेखि नै तपाईँले चाहिँ यो सुगाको भिडियो हाल्नुभएको थियो? सुरुमै सानो बेबीदेखि नै छ भिडियो। सानो बच्चादेखि नै? सानो बच्चादेखि नै ल्याउन साथैदेखिकै छ। त्यतिखेर चाहिँ अलिक भ्युज नजाने त्यस्तो हुन्थ्यो हुँदैन थियो? जाने थिएन, भ्युजै जान्थेन अनि मतलब नै हुन्थेन। हामी आफ्नै सुरुमा बनाइराख्थ्यौँ, जहिले पनि बनाउने हाल्ने गर्थ्यौँ। कहिले काहीँ चाहिँ नचलाउँ यहाँ टिकटकमा भ्युज नै जान्न खासै के भिडियो हाल्नु जस्तो चाहिँ लाग्यो। थाहै थिएन त्यस्तो भ्युज त्यस्तो ऊ नै नलाग्ने के। हजुर। गइदिने हुने त्यस्तो मतलबै छैन कि। अब गएर के हुने हो त्यस्तो थाहा पनि छैन। पछि लास्टमा बोल्दै जाँदा चाहिँ अनि भ्युजहरू नि आउने। अनि 81 त्यो एउटा भिडियो छ, काँटा मुस्कानले मेरो टाउकोबाट काँटा खोलेर भाँचिदिएको। अनि त्यो भिडियो चाहिँ फर्स्टमा भाइरल भएको, अनि त्यहाँदेखि चाहिँ सबै नै भाइरलै हुन्छ। तपाईँसँग खेल्छ भने है भनेपछि सुगा? हजुर खेल्छ। खेल्ने अब यस्तो दौडिँदाखेरि रमाउने एकदम उयो गर्छ। अनि अरू त्यस्तो कपाल मिलाइदिने भने त्यस्तो काँटा खोलिदियो भन्दै हुनुहुन्थ्यो? मुस्कानले त त्यही गर्छ। टाउकोमा मात्रै बस्छ नि त ऊ, अन्त बस्दैन। अनि कपालहरू मिलाउने यताउता, कपाल खोल्यो भने पुरै केसहरू मिलाइदिने गर्छ। मुस्कान चाहिँ के टाउकोमाथि बसेको हो न? हजुर मुस्कान चाहिँ टाउकोमै बस्छ जतिखेर नि। हजुर। अनि कान्छो चाहिँ कुममा। कान्छो? हजुर। मुस्कान र कान्छो चाहिँ कसरी राख्नुभयो नाम तपाईँले? खै अब कान्छो नै भनेको पहिला नै। हजुर। अनि ल्याउनु साथै मुस्कानलाई नि मुस्कानै नाम राखिदिएको हामी आफैले। अहिले कान्छो र मुस्कान भन्दा दुवैजनाले बुझ्छन्? मुस्कान आऊ आऊ भन्यो भने उनीहरूले आऊ आऊ भन्छ। अहिले के भनिरहेछ? बोल्न थाल्यो। अहिले मुस्कान र कान्छु भनेर हामीले नाम लियौँ, त्यही भएर केही बोले हुन सक्छ है। कान्छु हो त्यही होला। अनि अब जस्तो कि तपाईँले यो सुगा पाल्न थाल्नु भएको चाहिँ कति वर्ष भयो? सुगा 13 वर्ष भयो। 13 वर्ष भयो? मेरो बाबु युकेजीमा थियो, अहिले बाबु 12 पास अब हुन्छ है। अनि 13 वर्ष पुरा भइसक्यो। जस्तो कि तपाईँले कहाँ भेट्नु भयो यो सुगालाई चाहिँ खास गरी? यो चाहिँ सानो बच्चामा उसको मम्मीले उडाएको बेलामा भेटाएको त्यतिखेर। र मुस्कानलाई चाहिँ भेटाउनु भयो फर्स्टमा? होइन कान्छुलाई। कान्छुलाई यो कुममा बस्ने। कुममा बस्ने चाहिँ 13 वर्ष भयो? हजुर। अनि मुस्कान चाहिँ कति वर्ष भयो? मुस्कान 2 वर्ष भयो, लकडाउनको हो। लकडाउन? कहाँनिर चाहिँ भेट्नु भएको थियो मुस्कानलाई चाहिँ? यतै वरिपरि जङ्गल छ नि त। हजुर। उसको मम्मीले उडाउँदाखेरि भेटाएको। अनि तपाईँले चाहिँ घरमा ल्याएर राख्नुभयो? घर लिएर राख्यो। अनि उड्न सक्ने ऊ पनि थिएन। हामीले चाहिँ के सोचेको थियौँ भने पखेटा सखेटा अलि राम्रो आएपछि उडेर जान्छ भने जाओस् भन्ने सोच थियो। राख्दा राख्दा माया नि भयो। त्यहाँ माथि उडाउँदाखेरि अलिक खुट्टामा बिमारी जस्तो नि थियो कि। अनि त्यतिकै लागेको थियो? त्यस्तै थियो। अनि राख्दा राख्दै अब हामीसँग नै रत्यो, उडेर जाने ऊ नै भएन। पछि यसो वरिपरि गयो नि आउने गरे। अहिले वरिपरि गयो भने पनि आइहाल्छ? आउँछ। उही त्यो रुखको ठुलो रुखको टुप्पामा हिँडिरहेको हुन्छ कहिलेकाहीँ। सानै बच्चैमै तपाईँले ल्याएर पाल्नुभयो है? हजुर एकदम सानै बच्चामै। त्यो चाहिँ कस्तो अवस्थामा थियो थोरै भनिदिनुहोस् न। त्यहाँ चाहिँ अब तपाईँ जानुभयो होला गएर? अब यस्तो उडेर भ्याएर उडेर आएको, आफू पनि त्यस्तै थियो। अब अगाडितिर नै आइपुग्यो। अनि च्याप्प समाएर के भएको रहेछ भने त्यस्तो उड्न सक्ने थिएन। अनि लिएर आएर 2-4 दिन राख्यो भने उड्न सक्छ होला, जान्छ होला सोचेको थियो। पछि गएन कि। त्यस्तै अब पाल्दा पाल्दा माया नै लाग्यो। 13 वर्ष भइसक्यो पालेको, अब त तपाईँले छोड्न सक्नुहुन्न है? अब त सक्दैन होला। कति धेरै माया लाग्छ। एक दिन यसो कतै भयो भने कति धेरै नै आर्सो लाग्छ। सक्दैन होला छोड्नलाई। तपाईँ जस्तो कि अब पसल पनि छ तपाईँको, अब त्यहाँ छोडेर जानुहुन्छ कि लिएर जानुहुन्छ? प्रायः जस्तो लाने नै गरेको छु। एक्लै चाहिँ राख्ने गरेको छैन। बाबु घरमा भयो भने, बाबु भएको बेला त घरमै सेटिङ छ बस्नलाई। अनि घरमै राख्ने गरेछ, नभए त लान्छु पसलमा। पसलमै लानुहुन्छ? हजुर पसल। माइततिर जाँदाखेरि 2-4 दिन बस्ने गयो भने लैजाने गरेछु। अनि पसलमा लाँदा चाहिँ के भन्नुहुन्छ साथीभाइहरूले चाहिँ? अब सुगा देख्नुहुन्छ? प्यारोट रहेछ, यहाँ त सुगा रहेछ भन्नुहुन्छ कोहीले। अब बच्चाहरूले जिस्काउने बोलिराख्नुहुन्छ। अघि नै एउटा बहिनीले भिडियो बनाइरहनु भएको थियो। सिधै आएर चक्लेट दिने हो मुस्कान, चक्लेट बेच न, म चक्लेट किन्छु भन्दै थिएँ। उनीहरूले अह गरेर बसिरहेको थियो। अनि जस्तो कि अब तपाईँले त्यहाँ बाटोतिर भेटेर ल्याएँ भन्नुभयो, अनि फर्स्टमा चाहिँ छोडिदिउँ जस्तो लागेन? सुगा चाहिँ अब छोडिदिन्छु अब हुर्किहाल्यो भनेर त्यस्तो चाहिँ सोच आयो कि आएन? त्यस्तो भन्दा नि अलिक बिमारी थियो। के सोचेको थियो भने उठ्छ होला, 1-2 दिन 2-4 दिन पालेपछि त अलिक तगडा भएपछि जान्छ होला, गयो नि जाओस् जस्तो लागेको थियो मनमा।
अनि जस्तो कि अब यसले त ठुङ्नी ओर्नी गर्ने हुन्छ अब त्योदेखि चाहिँ हैरान हुनु भएन तपाईँ सुरुवाती दिनमा सानोमा त खासै रत्याउन चाहिँ अब अलि उ नै हुन्छ हुन चाहिँ अनि जेस बाबुलाई चाहिँ अलि उयो हुन्थ्यो टोक्छ मम्मी यस्तो त पाल्नु हुँदैन यस्तो पाल्नु हुँदैन भने सानो चाहिँ थियो बिचरा अनि पछि होइन बाबु यस्तो होइन भन्दा भन्दा यिनीहरू नि रत्यो कि भित्र मनभित्रैदेखि माया गऱ्यो नि रतिँदो रहेछ जे होस् अनि के खुवाउनु पर्थ्यो त्यो समयमा चाहिँ कसरी हुर्काउनु भयो त्यो तपाईँले सानो समयमा चाहिँ दुध बिस्किटहरू अनि लिटो जस्तो खोले भनौँ जाउलो जस्तो पिठोको बनाएर खुवाउने चम्चाले खुवाउँदा 1.5 महिना त गाह्रो हुन्छ स्याहार्नलाई एकदम गाह्रो हुन्छ कपडामा लपेट्ने राख्ने आफैसँग सुताउने गरेको अहिले चाहिँ तपाईँसँगै सुत्छै सुत्दैन सुतायो भने दुइटै सिरक मुनि घुस्छ नि सुत्छ नि है नजिकै राख्छु जहिले नै सुत्ने ठाउँमै नजिकै राख्छु अनि छुट्टो छुट्टै यिनीहरूको पनि बस्ने सेटिङ बनाइदिएछ कि अनि आफ्नै घरमा बसे हुन्छ ओर्नी छोर्नी उडाइदियो भने चाहिँ त्यहीँ आनन्दले सुत्छ नभए त आउँछ उडेर कहिले राति 9-10 बजीसम्म कहिले काहीँ त खेलिराख्ने हो अनि जस्तो कि अब तपाईँले कान्छोलाई त राख्नुभयो होइन योभन्दा 13 वर्ष अगाडिदेखिबाट पाल्दै आउनु भएको छ मुस्कानलाई चाहिँ कहाँ भेट्नुभयो तपाईँले मुस्कान चाहिँ यहीँ नजिकैको जङ्गलमा यता छिमेकी दाइलाई चराहरू झिकिरहनु भएको रहेछ अरे अनि दाइ पायो भने मलाई पनि ल्याइदिनु है भनेको थियो अनि ल्याइदिनु भएछ ए तपाईँले चाहिँ दुइटै अब जे होस् पाल्न मन साथी हुन्छ एक्लै भयो भनेर पायो भने ल्याइदिनु दाइ भने ल्याइदिनु भएछ कि यसको चाहिँ भुत्ला केही आएको थिएन डल्लो थियो अनि पछि लिएर आएर राख्यो जे होस् साथी पनि भयो राम्रै भयो यिनीहरू झगडा चाहिँ गर्छ नि गर्दैनन् भाले पोथी हुन् कि दुईजना भाले हजुर कन्सी चाहिँ भाले होला यसो पोथी होला हजुर सानो त्यस्तो भनेको अनि जिस्काउने गर्ने गर्छ नि गर्दैन दुईजना जिस्किने चल्ने एकदम खाना खाने बेलामा नि अब मुस्कानले खाएपछि मात्रै कान्छुले खान्छ धेरै माया गर्छ मुखदेखि नै निकालेर खुवाउँछ उसले त खुवाउने उसले नखाइकन उसले खाँदैन खाना दियो भने नि त्यस्तो छ हामी मान्छेहरूको जस्तै माया प्रेम हुँदो रहेछ भनेपछि सुगाको पनि एकदम मिल्ने एकदम माया हुने हुँदो रहेछ राम्रै छ जे होस् अहिले चाहिँ के खुवाउँदै आउनु भएको छ तपाईँले सुगालाई अहिले हामीले खाना जे खान्छौँ त्यही बिहानमा बेलुकामा नि खानै अनि बिचमा चाहिँ काँचो कुच जे पनि खान्छ काजु बदम अब दालमोडहरू यताउता चना केराहरू जे छ स्याउहरू सबै खान्छ जे आफूले खायो त्यही दिने गरेछ कि खान्छ खानेकुराहरू त तर अलिअलि खाने त हो नि अब हामीले जस्तो कि कति ठाउँमा चाहिँ देखेका थियौँ क्या सुगाले चाहिँ धेरै खुर्सानी पनि खाने गर्छ होइन यसले चाहिँ खान्छ कि खाँदैन खान्छ खुर्सानी त्यही अलिअलि टोक्ने छकछक छुछु गर्ने त हो नि सबै धेरै राम्रोसँग खाने बिगार्ने त काम हो नि यिनीहरूको खान्छ अलि बढी बिगार्ने काम गर्छ है यो अब मान्छेहरूले चाहिँ भन्छन् नि त ए मकै खाने चिज यो कस्तो हुन्छ भन्छ नि त्यस्तै व्यवहार देखाउँछ बेला बेलामा मुस्कानले कान्छु त त्यस्तो छैन कान्छु एकदम ज्ञानी छ मुस्कान चाहिँ अलि छुकछुक गर्छ चकचक गर्छ बढी चकचक गर्छ अनि जस्तो कि अब उसको नि भाषा हुन्छ होइन अब तपाईँले चाहिँ यो कसरी ट्रेनिङ गराउनु भयो एकजना मुस्कानलाई चाहिँ मुस्कानलाई त एकदम गाह्रो भयो एकदम सानो थियो अब उसको गुडैबाट झिकेको भयो नि त यो त उड्न भन्नु न अब यसको त मम्मीले उडाइसकेपछि बेटाको यो चाहिँ एकदम सानो थियो अनि त्यहाँपछि यसलाई दुधहरू खुवाउन धेरै गाह्रो भयो दुधहरू यस्तो 1.5 महिना चाहिँ मजाले स्याहार्यो अनि त्यहाँपछि त यो नि पछ्याउनु थालिहाल्यो नि पछ्याउने अनि उयो गर्ने राम्रो त्यस्तो उडेर जान्छु जस्तो गरेन यो पनि हो है हजुर अनि जस्तो कि अब यो सुगाको आयु चाहिँ कति हुँदो रहेछ अब 13 वर्ष त भइसकेको रहेछ अब हामीले सुने अनुसार चाहिँ यसको 25 देखि 30 वर्षसम्म आयु हुन्छ भन्छन् तपाईँलाई यसमा केही त्यस्तो थाहा छ थाहै छैन कति वर्ष आयु हुन्छ नि थाहा छैन मैले सोचेको थिएँ यत्रो बाँच्दैन होला भनेर मेरो श्रीमान विदेश जाँदाखेरि म आउँदा त कान्छी त हुँदैन होला है कान्छु त अब भन्नुहुन्थ्यो कि पहिला 2-3 चोटि गएर आउनु भइसक्यो तर अहिलेसम्म जस्ता जस्तै छ श्रीमानले नि एकदम माया गर्नुहुन्छ है माया गर्नुहुन्छ अनि कहिलेकाहीँ फोन गर्ने गरे भिडियो कल कान्छु भन्नुहुन्छ बोल्न खोज्छ गर्छ कि अनि जस्तो कि अब हामीले सुने अनुसार चाहिँ 25 देखि 30 वर्षसम्म यसको आयु हुन्छ भन्ने सुन्नमा आछ होइन अब यदि अब यसको देवसान भएमा चाहिँ यसको काज क्रिया गर्ने अब कतिले त अहिले पछिल्लो समय भाले पाल्नु भएको थियो क्या एक ठाउँमा त्यहाँ चाहिँ अब उहाँहरूले भालेको मृत्युपछि चाहिँ काज क्रिया गर्नुभएको थियो त्यस्तै चाहिँ तपाईँले अब यो सुगाको पनि अब अहिले हामीले हुन त त्यस्तो असभ्य शब्द त बोल्न नहुने हो होइन अब त्यो काजक्रिया चाहिँ गर्ने त्यस्तो केही तपाईँको प्लान चाहिँ अब पछिको दिनमा अब के अरे सुगाको मृत्यु भइहाल्यो भने त्यो चाहिँ गर्ने त्यस्तो केही
तपाईँले सोच्नुभयो? अब हेरौँ न, यनी परिवारै हो होइन, आफ्नै सन्तान जस्तै हो, राखेको छ। अब त्यस्तो नहोस् पनि, केही गरी भइहाल्यो भने त अब आफ्नो कर्तव्य त पुरा गर्नु परिहाल्यो नि। काचकिरै गर्नुहुन्छ तपाईँले? अब हेरौँ न, त्यस्तो चाहिँ भनि नहाल्नु है, जस्तै भने माया लाग्छ। एकदम माया लाग्छ है? एकदम माया लाग्छ। 1-2 दिन उडेर गयो भने त अब आउने हो कि नआउने हो भन्ने हुन्छ। अनि उडेर टाढासम्म जान्छ 1-2 दिन नआउने गरी? होइन, 2 दिनै नआएको हो नि त मुस्कान त हराएर। कति समय अगाडि हो त्यो? 4-5 महिना अगाडि हो। 4-5 महिना अगाडि है? अनि पछि आयो जे होस्? पछि आयो। कति समयपछि आएको थियो? 2 दिनमा। 2 दिनमा आएको थियो है? अनि तपाईँले सोध्नु भएन किन 2 दिनपछि आइसन्? कस्तो ज्ञानी भएर आएको थियो बिचरा। ज्ञानी भएर माया लाग्ने पाराले आएको थियो नि। बोकाएर आएको थियो होला एकदम। के अब केही त खान सक्दैन। हाँस्नु भएको? केही खान सक्दैन। बाहिर कहाँ केही खोजेर खान सक्दैन। अब यहाँ त हामीले यो खाऊ ऊ खाऊ भने सबै दिइरा हुन्छ नि। अब कसरी खोजेर खाओस् बिचरा। यिनीहरू फेरि एकदम सफा चिज हो नि त। यस्तो किरा फट्याङ्ग्रा यस्तो मार्ने खाने यस्तो गर्दैन नि त। एकदम चोखो जात हो कि यिनीहरू। खानेकुरा नि हामीले मासुहरू बनायो भने उसले खाँदैन। मासु खाँदैन? मासुहरू खाँदैन। मान्छेहरू चाहिँ भन्छ कि भँगेर चाइनामा भँगेर कि के अरे, अनि त्यसरी भाइरस भयो। अब यो दिदीले नि लिएर आउनु भयो। कतिले त भन्ने हो टिकटकमा, अब लाइभ बस्दाखेरि पनि भनौँ न। अनि कमेन्टहरूमा नि कहिलेकाहीँ अब के रोग आउने हो यस्तो भन्नुहुन्छ। तर 13 वर्ष भइसक्यो जुठो खाएको खुवाएको, तर अहिलेसम्म मलाई यस्तो रोग भन्छ केही पनि थाहा छैन। मुस्कान चाहिँ अब काँधमा बस्दो रहेछ होइन? कान्छो चाहिँ काँधमा बस्दो रहेछ। मुस्कान चाहिँ अब माथि टाउको माथि। किन यिनीहरू कहिले मुस्कान माथि कान्छो तल बस्दै बस्दैन? बस्दैन, यिनीहरू आफ्नै ठाउँ हो यो। किन होला दिदी? खै उसको चाहिँ कुमै हो, उसको चाहिँ टाउकै हो बस्ने ठाउँ। यो टाउकोमा बस्दैन, ऊ कुममा बस्दैन। तपाईँले राख्नुहुन्न यताउता मिलाएर कुनै दिन चाहिँ के हुँदो रहेछ दिइहाल्यो भने सर जान्छ कि टाउकोमै जान्छ सिधै, बस्दैन। उनीहरूको बस्ने ठाउँ नै छुट्टै छुट्टै छ। केही गरेर चेन गरेर बिर्सेर चेन भएछ भने हतार हतार बिर्सेछ भने जस्तै साटिहाल्छ कि। आफ्नो बस्ने ठाउँ चाहिँ आफ्नै हुन्छ। आफ्नो वासस्थान चाहिँ उनीहरूले यथावत नै राख्दो रहेछ है? एकअर्कामा उयो गर्दैन, साट्दैन, आफ्नैमा बस्छ कि बस्न चाहिँ। जस्तो कि अब तपाईँ काँधमाथि बसेको छ, अब आँचीहरू गर्ने त्यस्तो हुन्छै हुँदैन? फोहोर गर्ने हुन्छ, किन नहुनु होइन, हुन्छ। सफा गर्ने गरेको छु, कति धेरै लुगाहरू धुने हुन्छ। अनि लुगाहरू टुकटुक गरेर पल पारिदिने, यस्तो कति गल्ती गर्छ। तर नि धेरै माया लाग्छ कि। अब आफूले पालेको भएर होला है, गल्ती चाहिँ धेरै गर्छ, तैपनि माया चाहिँ लाग्छ एकदम। कहिले काहीँ दिक्क लाग्दैन अब दिदी? जस्तो कि अब थकान भएर हुन्छ नि, त्यसमाथि फोहोर गरिदिँदा बदमासी गरिदिँदा? केही लाग्दैन। गेट खोल्न साथै म आएको भने थाहा हुन्छ, रमाइराखेको हुन्छ। अनि जति तनाव टेन्सन जे भयो नि त्यस्तो केही हुँदैन। यिनीहरू भएपछि खुसी, म भएपछि यिनीहरू पनि खुसी। कसरी हुन्छ, जिउमा उडेर हुन्छ कि कसरी हुन्छ, उनीहरूलाई आउनै पर्छ। अनि जस्तो कि बाबुलाई चाहिँ टेर्दैन? अब बाबुसँग चाहिँ बोल्ने ओर्ने अरू परिवारको सदस्यसँग मान्छ, सबैसँग मान्छ, बोलाउँदा आउँछ? जोसँग नि मान्ने परिवारहरूसँग त्यस्तै हो। अलि जिस्काउने यताउता गर्ने भने त उनीहरूको अब छुट्टै उयो गरिहाल्छ। ठुङ्दिने ओर्ने चाहिँ गर्छै गर्दैन? नचिनेको मान्छेहरूलाई जिस्काउने यस्तो गऱ्यो भने त ठुङ्दिन्छ है? अनि जस्तो कि अहिले तपाईँले टिकटकमा चाहिँ भिडियोहरू हालिराख्नु भएको छ है सुगाको? हाल्ने गरेछ, हालिरहेको छु। कहिले काहीँ चाहिँ अल्छी लाग्छ, कति हाल्नु सुगाको भिडियो, आफ्नो पनि कति हाल्नु जस्तो हुन्छ, अल्छी लाग्छ। अनि कमेन्टतिर हेर्नुहुन्छ हुँदैन? कतिको कमेन्ट हेर्ने गरे कमेन्ट चाहिँ एकदमै हेर्छु। अब लाइक भने त त्यस्तै हो, कमेन्ट चाहिँ हेर्छु। कतिले त नराम्रो नि भन्छन् नि दिदी, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? नराम्रो त खासै अहिलेसम्म आएको छ। एउटा दुइटा फटाफटा आउनुहुन्छ भने उहाँहरूले बुझेर राम्रोसँग हेरेर कमेन्ट गरिदिनु होला। त्यस्तो नराम्रो नभनिदिनु होला भन्न चाहन्छु। अरू चाहिँ के भन्छन् दिदी? अब जस्तो कि तपाईँले धेरै कमेन्ट हेर्नुभयो मध्ये चाहिँ त्यस्तो एकदमै नोटिस गरेको कमेन्ट केही छ? खासै त्यस्तो छैन, धेरै नै राम्रो भनिदिनुहुन्छ सबैजनाले। हजुर। अनि 1-2जनाले चाहिँ अब यस्तो भाइरस लिएर आउला है भनेर भन्नुहुन्छ, त्यही पनि कमेडी पारामा हाहा यताउता स्टिकरहरू लेखिदिनुहुन्छ। त्यस्तै नराम्रो त छैन। अहिले चाहिँ टिकटकमा तपाईँको कति छ फलोवर्स? अहिले मेरो 72,000 पुगे। टिकटकमा चाहिँ नाम के छ? कतिपय दर्शकहरूले चाहिँ अब अन्तर्वार्ता हेरिसकेपछि चाहिँ उहाँको आइडी के रहेछ भनेर नि जान्न चाहिराख्नु भएको हुन्छ। @ सुनिता मोक्तान 021 छ।
सुनिता मोक्तान 021 मा गएर चाहिँ टिकटकमा दर्शकहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ दिदी कसरी अब आगामी दिनमा चाहिँ तपाईँलाई हामीले कसरी देख्न सक्छौँ? जस्तो कि अब सुगा पाल्दै आउनु भएको छ, अब आगामी दिनमा अरू केही चिज पो पाल्ने हो कि फेरि सुनिता दिदीले? खै अब चाहिँ खासै नपाल्ने होला पो, माया धेरै हुँदो रहेछ कि, अनि पालिसकेपछि माया लागिहाल्छ, त्यही भएर नै अब नपाल्ने यो पछि त नपाल्ने है। जस्तो कि यो दुईटामा जस्तो कि जेठो चाहिँ मुस्कान हो होइन? जेठो कान्छु। हजुर। जस्तो कि यिनीहरूको अब एज डिफरेन्सले चाहिँ के फरक पार्दो रहेछ कि रहन्छ? अब यिनीहरूको ह्याबिट हुन्छ नि होला नि। अब सानो त बच्चै जस्तो देखाउँछ, न आफूलाई नै बच्चाकै याद आएर हो कि माया लागेर हो कि खालि बच्चाकै व्यवहार हुन्छ। ऊ अब पाएको आनन्द जहाँ बस्न नि उफ हेर्नु न हेरेको पारा यस्तो आनन्द चाहिँ उसको छुट्टै छ। छोराको भन्दा चाहिँ तपाईँले सुगालाई धेरै माया गर्नुहुन्छ जस्तो छ। छोराको स्याहार सुसार छोरीहरूलाई यस्तो गर्नै मम्मी उस्तो गर्नै भन्छ नि बेला बेलामा। धेरै नै माया गर्छु। अब यिनीहरू त सानै छन् त, यदि अब मान्छे मेरो छोराछोरी नै भएको भए त मलाई खानासाना बनाएर नि खाना दिन सक्नु भइसक्यो। तर यिनीहरूको गुमुर सोर्ने बस्ने खुवाउने यस्तै छ। अनि खर्चको हिसाबमा अलि पाल्दाखेरि अब केहीसम्म खर्च पनि हुन्छ होला, अलिक गाह्रै हुन्छ होला? खर्च त हुन्छ नि। अब स्याउ एउटा किन्न पर्यो भने राम्रो राम्रो चिजहरू मात्र खान्छ, फेरि डेली स्याउ 70-80 रुपियाँ परिहाल्छ त्यो ठुलो स्याउलाई। हजुर। अनि काजुहरू खान्छ, काजु अब सानो प्याकेटले पनि 150 रुपियाँ परिहाल्छ होइन, खान्छ यिनीहरूले। त्यस्तै ल्याएर खुवाउने गरेपछि त्यस्तो मतलब राख्दिनँ, यति खर्च भयो यस्तो भयो त्यस्तो केही लाग्दैन, खुवाउन चाहिँ खुवाउँछु। अब कतिपयले त अब दर्शकले चाहिँ अब मैले कमेन्टमा हेरेको थिएँ क्या, यो सुगा चाहिँ किन्न पाए हुन्थ्यो, कति पर्छ होला भनेर भनिराख्नु भएको छ। के बेच्नुहुन्छ? सोधी गर्नुहुन्छ, सोधिराख्नुहुन्छ। अब बेच्ने त त्यस्तो हुँदै भएन नि त। अब केही गरी सिजन आएर भयो भने चाहिँ यसो दिउँला भन्छु कि, त्यही भन्दिनँ के भन्ने त। मागिराख्नुहुन्छ, एउटा चाहिँ दिन्न, दुईवटा छ एउटा दिनु भन्नुहुन्छ। दिने कि नदिने त अब दिनै सक्दैन नि। अब आफ्नै बच्चा जस्तै गरेर स्याहारेको यो त दिनै मिल्दैन नि। जति पैसा दिन्छु भने पनि अब त्यो दिन सकिन्न है? सकिँदैन। त्यस्तो पैसामा बेच्ने त्यस्तो विचार र मलाई त एकदम माया लाग्छ, त्यस्तो त हुँदैन नि। एउटा कि दुईटा कमेन्टमा चाहिँ मैले 5 लाखसम्म दिन्छु भनेर भनिरहेको थिएँ क्या यो सुगालाई चाहिँ। भन्नुहुन्छ तर 5 लाख होइन करोडै दिन सक्दैन। त्यति धेरै माया है, आफ्नो छोराछोरीको भन्दा धेरै माया गर्दै हुनुहुन्छ। कसैले आफ्नो बच्चा बेच्छ त बेच्दैन नि, त्यस्तै त हो नि। अनि यसले छोराछोरी चाहिँ जन्माउँछ कि जन्माउन्न? अब अहिलेसम्म छैन अब सेटिङ राम्रोसँग घर सर बनाएर त्यस्तै गरेर श्रीमानले चाहिँ राख्यो भने यिनीहरूको नि हुन्छ नि भन्नु भएको थियो। अब पछि हुन्छ होला, यो त बच्चै खान त। श्रीमती चाहिँ बनाएर राखिदिनु भएको छ, अहिले चाहिँ जोडी खोजिदिनु भएको छ। जोडी जस्तै त होला नि। अब थाहा थिएन पन्छीको भालेपोथी कुन के भन्ने चाहिँ थाहा थिएन है। अब सबैजनाले कमेन्टमा नि भन्नुहुन्छ, लाइकमा नि यो मैले त खास गरी कान्छी भन्थेँ कि, अनि त्यो त कान्छा हो नि भन्नुहुन्छ कि कमेन्टमा नि। के हाँस्यो त है? हाँस्यो हो? बुझेको हो। अब बोल्न लाउनु नि दिदी, थोरै बोल्नु त ल, के भन्दो रहेछ? यस्तै उनीहरूकै तालमा सुरमा बोले हुन्छ है। कान्छो सानो बोलिदिनु न ल, मम्मीलाई गुड गरिदिनु त। मामा गुड बेबी, फेरि गुड। मामा जी गर्नु बेबी, जी गर्नु, जी जी जी। ल हातमा आउनु न त, यता आउनु जी गर्नु, जी मामा जी जी जी। स्याबास, अझै जी गर्नु न। हो माया गरिदिनु ल, ल माया पनि गर्नु न, नगर्ने गर्दियो। आहा अझै माया गर्दियो अझै भएन भेटेन नि ल। स्याबास, आफ्नै सोध्दै गर्दो रहेछ है। आफ्नै सुरमा, त्यही त पन्छी त हो। अब उनीहरूकै सुरमा कहिले त बोलाउँदाखेरि पुरै गफै दोहोरो नै हुन्छ कि, कहिलेकाहीँ चाहिँ नभए त उनीहरूकै सुरमा हो। अब हामी अन्तिममा छौँ, अब लगभग सबै कुराकानीहरू गरिसक्यौँ। अब एउटा प्रश्न सोध्न चाहे अन्तिममा, परिवारमा को हुनुहुन्छ? परिवारमा त सासू ससुरा सबैजना हुनुहुन्छ। हजुर। तर हामी चाहिँ यहाँ छुट्टै घर लिएको 13-14 वर्ष भयो। ए हजुर। अनि अहिले आमा छोरा छौँ। श्रीमान हुनुहुन्छ विदेशमा। श्रीमान? हजुर। यहाँ श्रीमती व्यापार पनि गर्नुहुन्छ तपाईँ? व्यापार सानो छ पोलिस्टर। हजुर। अनि त्यहाँपछि यिनीहरूसँगै टाइम पास मेरो चाहिँ दिन काट्ने बाटो। अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई? यति बेला चाहिँ तपाईँलाई एकसाथ देश विदेशमा हुनुहुने दर्शकहरूले हेर्दै हुनुहुन्छ, सबैजनालाई सर्वप्रथम नमस्कार भन्न चाहन्छु।
अनि मेरो टिकटक भिडियो सबैजनाले हेरेर मन पराउनु हुने सबैलाई धेरै धेरै धन्यवाद। हजुर अनि मेरो कान्छो मुस्कानलाई पनि धेरै माया गर्नुहुन्छ सबैजनाले। अब अझै पनि धेरै माया गरिदिनु होला भन्ने उयो गर्छु हैन। रङ्गिन टिभीलाई टाढादेखि आउनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई हैन। हजुर अब सबै युट्युब च्यानलमा हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट के भन्यो बिग्रियो लास्ट। हस् त, धन्यवाद दिदी। धन्यवाद हजुरलाई।